हेलो एन्ड नमस्ते फ्रेन्ड, सबलाई स्वागत छ हाम्रो युट्युब च्यानल वर्ल्ड रिपोर्टमा। आज हामीले डिस्कस गर्ने गइरहेको छौँ अप्पर तामाकोसी हाइड्रो पावर प्रोजेक्ट र यसले गर्दाखेरि नेपाललाई के फाइदा हुन्छ र यो प्रोजेक्टको लगानी कति हो, यसको काम कति भयो छ र यसले गर्दाखेरि इम्पोर्टेन्स के छ, नेपाललाई के बेनिफिट हुन्छ, नेपाललाई फ्युचरमा के हुन्छ भनेर आज यो हामीले यो रिपोर्टमा आज डिस्कस गर्न गइरहेको छौँ। हामीले यस्तै इम्पोर्टेन्ट टपिक रिलेटेडहरू वर्ल्ड रिपोर्ट र दुनियाँभरमा जे हुन्छ त्यसको रिलेटेड भिडियोहरू बनाइरहेको छौँ। तर यो च्यानलहरूलाई मनपर्छ भने यो च्यानललाई सब्सक्राइब गर्नु होला र सेयर गरिदिनु होला। अब आजको यो टपिक हेरौँ। द अप्पर तामाकोसी हाइड्रो पावर प्रोजेक्ट इज 456 मेगावाट पिक रन अफ द रिभर हाइड्रो इलेक्ट्रिक प्रोजेक्ट इन नेपाल। भनेपछि यसको टोटल क्यापेसिटी भनेको यसले यति दिनमा भनेपछि यसको यो एक साइडमा एकचोटि घुमिहाल्छ नि, त्यतिखेर यति 456 मेगावाटको यसले जेनेरेट गर्न सक्छ। यसको मतलब यो होइन कि जहिले पनि त्यस्तै हुन्छ भनेपछि जाडो महिनामा यसको यो प्रोडक्सन कम हुनसक्छ र पानी पनि बर्खायाममा यसको प्रोडक्सन बढी हुनसक्छ। यो एभरेज निकाल्दा यति हुन्छ। अनि इट इज द लार्जेस्ट हाइड्रो पावर प्रोजेक्ट इन नेपाल एन्ड इज एक्सपेक्टेड टु कम्प्लिट इन 2020। 2020को यसको अन्तिममा यो चल्नुपर्ने सियोर भनेको, तर के अनि यसलाई रियलमा 2019मा यसलाई कम्प्लिट गर्ने भनेको, तर के अनि अर्थक्वेकले गर्दाखेरि हाम्रो यो पुरै डेभलपमेन्ट प्रोजेक्टै स्लो भएको थियो। यो हाइड्रो पावर प्रोजेक्ट मात्रै होइन, लगभग नेपालको सबै नेसनल प्राइड प्रोजेक्टहरू सबै स्लो भएको थियो। त्यसले गर्दा यसलाई नि रुकावट आएको थियो। अब देख्न सक्नुहुन्छ, इट इज साइटेड अन तामाकोसी रिभर अ ट्रिब्युटरी अफ सुनकोशी रिभर नियर द नेपाल तिब्बत बोर्ड। भनेपछि यो रिभरको स्रोत भनेको तिब्बत हो। होला थाहा छ, एसियामा सबभन्दा धेरै नदीहरूको स्रोत भनेको तिब्बत हो। तिब्बत अहिले चाइनाको पार्ट हो। चाइनाले कन्ट्रोल गर्छ तिब्बतलाई। तर हामीले जति पनि रिभरहरू देख्छौँ त्यसको मेन स्रोत भनेको तिब्बत हुन्छ। तिब्बतलाई एसियाको ड्राइएस्ट डेजर्ट भन्ने गर्छ। भनेपछि यस्तो डेजर्ट कि त्यसले उसकै आइस डेजर्ट भनिन्छ क्या। त्यसमा यति बरफ छ कि त्यसले पक्रेर गर्दाखेरि इन्डिया, नेपाल, बङ्गलादेश, म्यानमार, चाइना यति सब देशहरूलाई पानी, तिनीहरूको कृषि उत्पादनहरू बढाउने काम तिब्बतको पानीले या तिब्बतको बरफले गर्छ। अहिले नेपालको टोटल क्यापेसिटी भनेको कति छ? 1095 मेगावाट। भनेपछि हाम्रो लगभग टोटल गर्दाखेरि 1000 मेगावाटको छ। यो भनेको बहुत कम हो। यो हाम्रो देशको घरहरूलाई त युज गर्न ठिकै हो, 1000 मेगावाट 3 करोडलाई। तर अलि याद राख्नु, धेरै जस्तो पहाडको ठाउँमा एसी छैन। सिर्फ एउटा बल्बहरूले गर्दाखेरि मात्रै, नत्र पुरैको घरमा एसी हुने, सबैको घरमा हुन्छ नि फ्रिजहरू हुन लाग्छ, यति पनि कम हो। तर यसले गर्दाखेरि हाम्रो इन्डस्ट्री डेभलपमेन्ट हुन सक्दैन। अब यसको बारेमा हल्ला अब पछि भन्न गइरहेको छु। अब यहाँ पनि देख्न सक्नुहुन्छ, यो त्यो तामाकोसीको यो रिभरको एउटा फोटो क्लिक हो। अब यहाँ थिम एकचोटि एउटा कुरा बुझ्नुहोस्, यो भनेको यसलाई ड्याम भन्छन् हो। यो भनेको ड्याम हो। अनि यो भनेको यता चाहिँ पानी बगेर जाने, यता पानी स्टोर गर्ने। यहाँ पानी स्टोर गरेर यहाँ थिम एउटा टर्बाइन हुन्छ। त्यो टर्बाइन घुमेसी अनि त्यो पानी बल्ल त्यहाँबाट बल्ल बिजुली प्रोडक्सन हुन्छ। अरू कुनै होला एउटा म्यापमा देखाउँछु कस्तो म्यापमा भनेपछि हेर्न सक्नुहुन्छ। यो वर्ल्डको म्याप हो। यो इन्डिया, यो प्यारो देश हाम्रो नेपाल। नेपालको यतातिर काठमाडौँ यतातिर जाँदाखेरि हेर्न सक्नुहुन्छ, यहाँ अप्पर तामाकोसी यो एउटा कन्जर्भेसन एरियाको बिचमा पर्छ। अब यहाँ पनि देख्न सक्नुहुन्छ, अहिले जुम आउट गरेँ। यो नदीको ट्रिब्युटरीमा यस्तरी ड्याम बनाएर यहाँ पानी रोकेर अनि यो पानीलाई यहाँ फ्लो गर्न नदिएपछि बल्ल त्यसले इलेक्ट्रिसिटी प्रड्युस गर्छ। अब यसले गर्दाखेरि बहुत धेरै फाइदा हुन्छ। फाइदा नोक्सानको कुरा अब यहाँ गर्न गइरहेको छौँ। अब यहाँ देख्नुहुन्छ, यो त एउटा फोटो। यो फोटोको अनुसार अब यहाँ हेर्नुहोस्, अब यसको टोटल कस्ट कति होला त? अब हामीले प्रोडक्सन यो प्रोजेक्ट त गराउने भन्ने हो, तर यसको कस्ट कति छ त? टोटल कन्स्ट्रक्सन कस्ट भनेको हाम्रो 35 बिलियन नेपाली पैसाको 35 बिलियन भनेपछि इङ्ग्लिसमा अमेरिकन डलरमा कन्भर्ट गर्दा $441 मिलियन। यो 2011मा अब इन्फ्लेसनले गर्दा त्यो त अझै बढी नै हुनसक्छ। तर अझै यसको टोटल एस्टिमेट कम्प्लिट भएपछि मलाई थाहा हुन्छ कति टोटल लगानी ला भनेर। त्यो अपडेट हुने बित्तिकै होला मैले अर्को भिडियोमा बताउने छु। अनि लोनहरू यो प्रोजेक्टहरू सब एउटा नेपालकै सबै मिलेर बनाए जस्तो भन्नुहोस्, किनकि विदेशबाट लोन ल्याएको नि नेपालकै संस्थाहरू, नेपालकै ब्याङ्कहरू, नेपालकै कम्पनीहरूबाट लोन लिएको। त्यसले यो फुल्ली नेपाली ओन्डको उसहरूले प्रोजेक्ट भन्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि मेड इन नेपाललाई एउटा बुझ जस्तो नि मिल्छ। अब देख्नुहुन्छ, लोन वर एक्सटेन्डेड नेपाल इम्प्लोइ प्रोभिडेन्ट फन्ड भनेपछि आर्मीको जस्तो मलाई लागिरहेको। यो मैले भेटाएको विकिपिडियामा पढ्दा यो मैले देखेँ, तर यो आर्मीको पेन्सनको फन्ड जस्तो लाग्यो। त्यसमा कति दिएको छ भनेपछि $131 मिलियन यो प्रोभिडेन्ट फन्डले दिएको छ। र नेपाल टेलिकमको यो एउटा टेलिकम कम्पनी एनटिसी सबलाई थाहा नै छ होला, यसको 78 मिलियन। अनि आई थिङ्क नेपाल सिटिजन इन्भेस्टमेन्ट ट्रस्टको 26 मिलियन।
र राष्ट्रिय बीमा संस्थाको 26 मिलियन। अब यति धेरै पैसा त दिएको छ, तर गभर्मेन्टले नि यहाँ थियौँ यो संस्थाले मात्रै गभर्मेन्टले नै प्रोभाइड गरेको छ। गभर्मेन्टले 145 मिलियन, यसलाई नेपालीमा कन्भर्ट गर्दा 11 बिलियन जति गभर्मेन्टले नि प्रोभाइड गरेको छ आफ्नो सपोर्ट अनुसार। र यसमा मेन कन्ट्रिब्युटर भनेको गभर्मेन्ट हो र गभर्मेन्ट पछि सेकेन्डमा आउँछ प्रोभिडेन्ट फन्ड। भनेपछि धेरै यो प्रोजेक्टको धेरै स्टेक गभर्मेन्टसँग छ र गभर्मेन्टसँग भएको फाइदा के हुन्छ भनेपछि यो हाम्रै भयो भने त एकतर्फले सरकारी भएपछि यो हाम्रै हुन्छ। यहाँ थियौँ त प्रोजेक्ट कस्ट has been reportedly escalated by 48 देख्न सक्नुहुन्छ। 2015 को अर्थक्वेकले गर्दा देख्न सक्नुहुन्छ 10,000 भन्दा बढी मान्छेहरूको मृत्यु भएको थियो। अनि हाम्रो देशको थुप्रै सम्पदाहरू, थुप्रै बिल्डिङहरू, थुप्रै मेगा प्रोजेक्टहरू सब इफेक्ट भएको थियो। त्यसले गर्दाखेरि हाम्रो त्यो बनिरहेको पनि प्रोजेक्टमा अर्थक्वेकले क्रैक्स आएर त्यसलाई फेरि मेन्टेन गर्दाखेरि $41 मिलियन को यो हाइक भएको थियो, भनेपछि बढेको थियो। अब यस्तो तरिकाले यो बहुत बढेको छ। यसको पुरै एकचोटि टोटल आसी म होला त्यो भिडियोमा बताउने छु भनेको। अब यो त भयो, यो त हामीले बुझ्यो कति पैसा लाग्यो। अब यसको यो सब त हामीले बुझ्यो, तर हामीले अब बुझ्नुपर्ने भनेको हाइड्रो पावरको फाइदा इलेक्ट्रिसिटी प्रोड्युस कसरी हुन्छ त। अब यहाँ थियौँ यो म्याप यो ड्रइङमाहरूले देख्न सक्नुहुन्छ इलेक्ट्रिसिटी प्रोड्युस कसरी हुन्छ। यो त अब हामीले सानोमा स्कुलमा पनि पढ्यौँ होला, त्यही पनि अझै मैले एउटा सर्ट डिस्क्रिप्सन होला बताइदिन्छु। हाइड्रो पावर वर्क भनेपछि यहाँ थियौँ देख्न सक्नुहुन्छ पानीले यस्तै रोकिन्छ। यो ड्याम भयो, ड्याम भएपछि यहाँ पानीलाई रोक्ने। अनि यहाँ थियौँ स्क्रिन भनेपछि घरिघरि प्लास्टिक हुन्छ, माछाहरू हुन्छ, तिनीहरू सब पनि बगेर आउन सक्छ नि त। सानो माछा त सिधै रातो माछाले केही हुन्न, तर ठुल्ठुलो माछा पनि यहाँ थियौँ जाम हुनसक्छ। त्यही भएर यस्तो एउटा जाली राखिदिएको हुन्छ नि, जालीले गर्दाखेरि फिल्टर भएर आओस्। अनि यहाँ थियौँ गेट हुन्छ भनेपछि घरिघरि पानी कमी भएको बेलामा, जस्तै जाडो महिनामा त पानी कमी हुन्छ किनकि बरफ पग्लिन नि त धेरै, त्यतिखेर पानीको कम हुँदाखेरि यो गेट बन्द गरिदिने, पानी धेरै मात्रा भएपछि फेरि खोलिदिएर बल्ल इलेक्ट्रिसिटी प्रोड्युस हुन्छ। तर जाडो महिनामा चाहिँ के अरे पानी पर्ने महिनामा चाहिँ अलवेज खुल्ले हुन्छ, किन थुनेर राख्न मिल्दैन। थुनेर राखेपछि ड्याममा प्रेसर आएर यो फुट्न सक्ने डर हुन्छ। यहाँ देख्न सक्नुहुन्छ यहाँ थिमबाट पानी बगिरहेको छ, कति न्यारो हुँदै गयो देख्न सक्नुहुन्छ। यहाँ साइज कम भयो, यो भएपछि यसको फोर्स बहुत धेरै हुन्छ। वाटरको काइनेटिक पावर यति धेरै हुन्छ र यसको यो टर्बाइन देख्न सक्नुहुन्छ यो गोलो घुमेको, यो बहुत फास्ट घुम्छ र यहाँ थिमबाट पानी निक्लेर अर्को बाटोबाट गइहाल्छ, नदीमा मिसिन्छ फेरि। यहाँ थिमबाट घुम्दाखेरि यहाँ थिम हाम्रो जेनेरेटर हुन्छ। यहाँ थियौँ दुईवटा म्याग्नेट हुन्छ, एउटा नर्थतिर एउटा साउथतिर गएर यो एकदम फास्ट रोटेसनमा घुम्दाखेरि यिनले एउटा इनर्जी प्रोड्युस गर्छ र त्यो इनर्जीलाई सिधै ट्रान्सफर्मरमा लागेर सिधै ट्रान्समिसन लाइनबाट हाम्रो घर घरमा पहुँचाउने र त्यो पावर प्लान्टमा लगेर त्यहाँदेखि हाम्रो घर घरमा आउने हुन्छ। त्यससँग चाहिँ यो सिधै यसरी जान्छ, यसलाई स्टोर गर्न मिल्दैन किनकि यसको इनर्जी यति धेरै हुन्छ। हामीलाई मैले पनि पहिला सानोमा लाग्थ्यो कि यो इलेक्ट्रिसिटी यसरी जम्मा गर्लान्, के अरे उत्पादन गर्लान्, एक ठाउँमा जमाएर राख्लान् अनि पछि हामीलाई चाहिँदा देलान् भन्ने हुन्छ। तर त्यो स्टोर गर्न मिल्दैन किनकि हाम्रो ब्याट्रीको टेक्नोलोजी यति एडभान्स भएको छैन कि कति पनि पावरलाई स्टोर गर्न सक्ने। एउटा दुईवटा घरको त ब्याट्री स्टोर हुन्छ, तर पुरा एउटा सिटीलाई स्टोर गर्न छ नि त्यो लगभग इम्पोसिबलै भन्ने हुन्छ। त्यही भएर यो डाइरेक्ट सिधै लाइनबाट लानुपर्छ। त्यही भएर एसी करेन्ट भन्ने यो बहुत डर हुन्छ भनेपछि घरिघरि करेन्ट लाएर मान्छेको मृत्यु हुन्छ नि। त्यही भएर यो डाइरेक्ट लाइन हो र एकदम हाई पावरको हुन्छ। अब यो त भयो इलेक्ट्रिसिटी कसरी प्रोड्युस हुन्छ यो। अब यहाँ पनि देख्छ द अप्पर, अब यसको बारेमा अझै डिटेल पढ्नको लागि हेर्न सक्छ। द अप्पर तामाकोसी हाइड्रो इलेक्ट्रिक प्रोजेक्ट इज नेपाल नेसनल प्राइड प्रोजेक्ट भनेपछि भन्थ्यो नि नेपालको एउटा यो सानको प्रोजेक्ट जस्तो कि यो भयो। यसको लागि हामीले बहुत मेहनत गरेको छौँ र नेपालको फुल्ली नेपालकै पैसाबाट बनेको र विदेशको पैसाबाट बनेको भनेपछि आफ्नो देशको प्राइडको पनि एउटा सवाल, इज्जतको सवाल हो। वेन इट इज कम्प्लिट इट इज प्रोजेक्टेड टु बी द लार्जेस्ट हाइड्रो पावर प्लान्ट इन नेपाल। यो एक्चुअली कम्प्लिट भएपछि नेपालको सबभन्दा ठुलो हाइड्रो पावर हुन्छ। अहिले कालीगण्डकी ए छ, तर त्यसलाई रिप्लेस गरेर अप्पर तामाकोसी हाइड्रो इलेक्ट्रिक प्रोजेक्ट हुन्छ। विथ द पावर आउटपुट इक्विभलेन्ट टु 2/3 अफ नेपाल करेन्ट पावर भनेपछि अहिले देख्न सक्नुहुन्छ नेपालको 1000 छ भनेपछि 2/3 भनेपछि नेपालको 2 भाग इलेक्ट्रिसिटी यसले आफैले प्रोड्युस गर्न सक्छ भनेपछि कति यसको पावर होला भनेपछि अहिले इमेजिन गर्नुहोस्। अझै यसले काम गरे छैन, त्यो हामीलाई अझै डिटेल थाहा छैन, यो रिपोर्ट मात्रै हो। तर एकचोटि काम गर्न लाग्छ त्यो पछि रिपोर्टमा आइहाल्छ। द प्रोजेक्ट इज इन्टायरली फाइनेन्स फ्रम डोमेस्टिक फाइनेन्सियल इन्स्टिट्युट एन्ड कम्पनीज भन्थ्यो नि। यो नेसनल प्राइड प्रोजेक्ट हो। यसको लागि न चाइनाबाट, न IMFबाट, न एसियन ब्याङ्कबाट कहीँबाट पनि लोन आएको छैन, न इन्डियाको हेल्प लिएको। यो फुल्ली नेपालकै पैसाले नेपालीहरूले मिलेर बनाउनु लाग्यो। त्यही भएर यो एउटा प्राइड प्रोजेक्ट र यो नेपालको सबभन्दा ठुलो प्रोजेक्ट। यो प्रोजेक्ट भनेपछि नेपाली इन्जिनियरहरू भने कन्फिडेन्स बढ्छ कि हामीले यस्तै प्रोजेक्ट अझै गराउन सकिन्छ, अझै ठुल्ठुलो प्रोजेक्टहरू बिना बाहिरी मद्दतको हेल्पले। यस्तो गर्दाखेरि हाम्रो आफ्नै देशमा बनाउने पनि एउटा होड जस्तो लाग्छ। र सकेसम्म हामीले आफ्नो हाइड्रो पावरलाई जतिसक्यो प्राइभेटाइजेसन भनेपछि सबैको लागि जनताको लागि खोल्दैछ झन् धेरै प्रोड्युस हुन्छ जस्तो मलाई लागिरहेको। यो छुट्टै टपिक हो, पछि म यसको बारेमा छुट्टै भिडियो बनाउँछु। अब यहाँ पनि देख्न सक्नुहुन्छ
द अप्पर तामाकोसी हाइड्रो पावर प्रोजेक्ट इज 556 रन अफ द रिभर प्रोजेक्ट भनेपछि यो पानीमा चल्दा चल्दै यति इलेक्ट्रिसिटी यसले निकाले गर्नेछ र यसको लोकेसन काठमाडौँबाट 200 किलोमिटर चाहिँ भनेपछि 200 किलोमिटर टाढा पर्नेछ तामाकोसी अप्पर तामाकोसी। कन्स्ट्रक्सन अन तामाकोसी प्रोजेक्ट वा स्ट्यान्ड 2011 देखि यो स्टार्ट भएको रहेछ। यो मेन पोइन्टहरू अलि याद राख्नु होला। यो किनकि यो याद राख्नुपर्छ आफ्नो देशमा के भइरहेको के डेभलपमेन्ट भइरहेछ भनेर यो कुरा हामी सबलाई पोइन्ट टु पोइन्ट याद हुनुपर्छ। वाज एक्सपेक्ट टु बी कम्प्लिट 6 वर्षमा भनेपछि 2011 भनेपछि 6 वर्ष भनेपछि 2017 मा यो कम्प्लिट हुनुपर्ने। तर 2015 को भूकम्पले गर्दाखेरि कति वर्करहरूको ज्यान गयो, कति वर्करहरू काममा फेरि फर्केर आएन, कतिलाई इन्जर्ड भए, त्यसले गर्दाखेरि बहुत ह्याम्पर भएको थियो। त्यही भएर यो 2020 को अन्तमा भनेपछि अहिले फेरि कोरोना भाइरसलाई हल्ला थाहा नै छ, यो अझै ढिलो हुन्छ जस्तो लाग्छ मलाई। 2021 को 20 तिर हुन्छ जस्तो मलाई लागिरहेछ यसको पुरै कम्प्लिट भएर। द डेभलपर एन्ड अपरेटर अफ द प्रोजेक्ट अपर्चुनिटी कम्पनी लिमिटेड एन्ड अटोनोमस कम्पनी भनेपछि यो सरकारी कम्पनी होइन, यो सरकारको यो नेपाल इलेक्ट्रिकल अथोरिटी भनेको एउटा गभर्मेन्ट कम्पनी, गभर्मेन्टको एउटा ब्रान्चेस थियो, त्यसले एउटा अटोनोमस कम्पनी इस्टाब्लिस गरेको छ, त्यसको नाम हो अप्पर तामाकोसी लिमिटेड। त्यही भएर यो सरकारी होइन, एमा हजुरले इन्भेस्ट गर्न सकिन्छ भनेर त्यही भएर त भन्थेँ नि अघि मैले, कति धेरै कम्पनीहरू बाहिरको कम्पनी के अरे नेपाली कम्पनी तर सरकारको बाहिरको कम्पनीहरूले इन्भेस्ट गरेको छन् भनेर। त अप्पर तामाकोसी एक्सपेक्टेड टु प्रोड्युस 2281 गिगावाट अफ इलेक्ट्रिसिटी अ इयर भन्छ। अघि नै यो मेगावाट हो, यो कन्फ्युज नहुनु होला है। एमडब्ल्यू भनेको मेगावाट भनिन्छ र GWH भनेको गिगावाट हो। गिगावाट भनेको बहुत धेरै हुन्छ, मेगावाट भनेको हजारको अन्तर हुन्छ। 1000 मेगावाट भनेको 1 गिगावाट भने जस्तै। त्यही भएर देख्न सक्नुहुन्छ एक वर्षमा यसले कति निकाल्छ, 2281 भनेपछि कति इलेक्ट्रिसिटी होला। र हाम्रो देशमा सरप्लस हुन्छ भनेपछि हाम्रो देशमा युज गरेर नै हामीले बेच्न सक्ने हामी स्थितिमा आइपुग्छौँ। अब यहाँ तिमीले देख्न सक्नुहुन्छ इम्पोर्टेन्स। अब इम्पोर्टेन्स के होला त, अब यसलाई म छिटछिट भनिदिनु गइरहेको छु। इम्पोर्टेन्स अफ द हाई एनर्जी भनेपछि अब यो त एउटा के हुन्छ, सेल्फ रिलायन्स भनेपछि हाम्रो देशको इन्जिनियरहरूसँग ट्रस्ट हुन्छ र तिनले आफै गर्ने होप पनि एउटा हुन्छ नि, उत्साह बढ्छ र हामीलाई विदेशी पावरको हेल्प चाहिन्न आफ्नो देशमा हाइड्रो पावर गर्न। यो त एउटा फाइदा भयो। इन्भाइरोमेन्ट फ्रेन्डली भनेपछि इन्भाइरोमेन्ट फ्रेन्डली कसरी भनेपछि यसले सुरुमा त इफेक्ट गर्छ, किनकि हामीले पानी थुनिदिन्छौँ नि त, यहाँ माथि त जङ्गलहरू छ नि, यो सब डुबान पर्छन्, गाउँहरू छ नि डुबान पर्छन्। तर यसले गर्दा हाम्रो त्यहाँदेखि पानी स्टोर रहन्छ र हल्ला थाहा छ अब विश्वमा पहिला तेलबाट लडाइँ हुन्थ्यो, तेल जहाँ छ तेल लडाइँ, अब पानीको नाममा लडाइँ हुन्छ भन्नेहरूलाई थाहा नै छ। यस्तै गरेर विश्वले ड्याम बनाउँदै पानी रोकेर आफ्नो देशलाई एग्रिकल्चरमा युज गर्नलाई ड्याम बनाउँदै पानी रोकिरहेको छन्। त्यस्तै गरेर हामीले नि यहाँदेखि ड्याम बनाएर पानी रोक्यौँ भने हाम्रो फ्युचर युजलाई काम लाग्छ र किनकि बरफ पग्लिँदै गर्छ, त्यही भएर हामीलाई पानीको बहुत इम्पोर्टेन्स छ। त्यही भएर यो ड्यामहरू बनाउँदै हामीले पानी स्टोर गर्नै सक्नुपर्छ र स्टोर गरेपछि यहाँदेखि माछा पालन गरेर यहाँदेखिको गाउँको मान्छेहरूलाई एउटा जीवन पालन गर्नको लागि एउटा हुन्छ नि त, इन्कम जेनेरेट हुन्छ माछा पालनहरूबाट। र थुप्रै एग्रिकल्चरहरू छन्, यो पानीमा एग्रिकल्चर अहिले नयाँ ट्रेन्डहरू चलिरहेको छ, त्यस्तोबाटै हुन्छ। अब अर्को फ्युचर हो लङ टर्म प्लान भनेपछि धेरै लामो समय तकलाई हामीले त्यो पानी स्टोर गरेर युज गर्न सक्छ एग्रिकल्चरलाई, त्यसले गर्दाखेरि रोजगार बढ्छ। त्यसले गर्दाखेरि हाम्रो इलेक्ट्रिसिटी प्रोड्युस भयो र हामीले इलेक्ट्रिसिटी बेचेर त्यो पनि सेलिङ टु नेबर एन्ड अर्निङ इन बिलियन भनेपछि हामीले जस्तै बङ्गलादेश र इन्डियालाई हामीले इलेक्ट्रिसिटी बेच्न सक्छौँ। चाइनालाई त बेच्न मिल्दैन, किनकि माउन्टेन रिजनमा त्यो लाइन बिछाउने लगलाई इम्पोसिबल है, किनकि जाडोमा तार जहिले नै चुट्छ, किनकि जाडोमा त्यो हुन्छ नि कठ्ठ हामी काम्छौँ नि, त्यस्तै गरेर त्यो तारलाई नि धेरै एउटा प्रेसर भएर तार चुट्छ। तर त्यो फेरि त्यो बेच्न नमिली भन्ने चाइनालाई नमिलेपछि हामीले इन्डियालाई बेच्न सक्छौँ, किनकि इन्डिया पनि इमर्जिङ इकोनोमी हो। त्यसै गरेर बङ्गलादेशलाई बेच्न सक्छौँ। बङ्गलादेशलाई बेच्यो भने बङ्गलादेशको भनेपछि बङ्गलादेश र नेपालको रिलेसन अहिले दिन प्रतिदिन सुध्रिरहेको छ, त्यसले गर्दाखेरि बङ्गलादेशलाई बेच्न सक्छौँ। यस्तै गरेर हामीले धेरै देशहरूलाई बेचेर हाम्रो इन्कम जेनेरेट हुनसक्छ र हाम्रो देश। अनि लास्टको 5 पोइन्ट भनेको इम्प्लोइमेन्ट, हाम्रो देशको हुन्छ नि जनताहरूलाई लेबरहरूलाई एउटा रोजगार पाइन्छ। अहिले देख्न सक्नुहुन्छ विदेशबाट कति धेरै लेबरहरू घर फर्किरहेको छन्, तिनीसँग सिप त छ तर काम छैन। त्यस्तै गरेर हामीले यस्तो हाइड्रो पावरको प्रोजेक्टमा हामीले तिनीलाई लगायौँ भने तिनको पैसा नि त भयो, त्यो पैसा भएपछि तिनले फेरि घर गएर के किन्छन्, घर खर्च चल्छ र हाम्रो देशको इकोनोमी फेरि एउटा साइकलमा चल्न लाग्छ। कन्ज्युमरले डिमान्ड गर्छ, कम्पनीले प्रोड्युस गर्छ, त्यसरी घुमिरहेको छ। त्यही भएर इम्प्लोइमेन्ट जेनेरेट हुन्छ र यसले हाम्रो लास्टमा GDP ग्रोथ हुन्छ र ओभरअल कन्ट्रीलाई नै फाइदा हुन्छ। त्यसरी बुझ्न सक्नुहुन्छ। यो त भयो हाम्रो इम्पोर्टेन्सहरू। यहाँ तिमी हेरौँ अब फ्युचर अफ हाइड्रो पावर, यहाँ तिमी देख्छ त्यो एउटा राम्रो एउटा आर्टिकल मैले भेट्टा थिएँ काठमाडौँ पोस्टको के हो, द मेन ब्याकबोन अफ सस्टेनेबल इनर्जी रिसोर्स अफ नेपाल इज गोइङ टु बी हाइड्रो पावर इन नियर फ्युचर भनेपछि। अब यो चाहिँ के हो भने हाम्रो देशको इकोनोमीलाई चाहिँ एकदमै राम्रो बनाउने, एकदमै
इलेक्ट्रिसिटी प्रोड्युस गर्ने थुप्रै तरिका छ, जस्तै कोइलबाट हुन्छ, पेट्रोल डिजलहरूबाट हुन्छ नि त, सोलर विन्डोबाट हुन्छ। तर सबभन्दा सस्टेनेबल भनेको वाटर हाइड्रो पावर हो। धेरै देशहरूसँग त्यस्तो नदी छैन, तर नेपाललाई एउटा वरदान भन्नुहोस् हजुरले। ल्यान्डस्लाइड हुँदा त घरिघरि सराप लाग्छ, तर यसलाई सरापभन्दा बढी वरदान हुन्छ, किनकि यसले गर्दा हामीले इलेक्ट्रिसिटी बहुत उत्पादन गर्न सक्छौँ। हामीले इलेक्ट्रिसिटीलाई फोकस गरेर डेभलपमेन्ट गरेर हामीले विश्वभरि हामीले इलेक्ट्रिसिटी बेच्न सक्यौँ भने, एक्सपोर्ट गर्न सक्यौँ भने हाम्रो जीडीपी ग्रोथ रेट हाम्रो 10% इयरली 10%को रफ्तारमा बढ्ने भनेपछि मेरो एउटा अनुमान जति छ 10%ले बढ्न सक्छ। 10% बढेपछि अहिले आफै हिसाब लगाउनु होला। अहिले हाम्रो 30 बिलियन छ र हरेक वर्ष 10%ले बढ्यो भनेपछि कति हुन्छ भनेर। अब यहाँ तिमी देख्छ टिल देयर द टोटल इन्स्टल क्यापेसिटी अन ग्रिड एन्ड अफ ग्रिड अफ हाइड्रो पावर इज एक्सपेरिमेन्टली 1000 भन्छ नि। हाम्रो यसको टोटल भनेको 1000 मेगावाट छ। यो घरिघरि 1050 1060 छ। यो धेरै उस कन्फ्युजन नलिनु। 1000 भनेपछि 1000 एभरेजमा बुझ्नु होला। इज 2.5% अफ इकोनोमिक फिजिबल हाइड्रो पावर क्यापेसिटी अफ 42 भनेपछि हाम्रो देशमा हामीले जम्मा 2.5% मात्रै हामीले इलेक्ट्रिसिटी प्रोड्युस गरेको छौँ 100%मा। भनेपछि अहिले बुझ्न सक्नुहुन्छ, जस्तै हामीले जाँचमा त 2 ल्यायो भने कति दुःख लाग्थ्यो, तर त्यही जाँच जस्तै हामीले हाम्रो देशको पैसाको, हाम्रो देशको फ्युचरको लागि हामीले 100मा जम्मा 2.5% पाएको छौँ कि। भनेपछि अझै होइन 97% त हामीले अझै छोकै छैनौँ। भनेपछि त्यतिलाई नै हामीले इन्भेस्ट गरेर त्यति हामीले अझै उत्पादन गऱ्यौँ भने हाम्रो फ्युचर के हुन्छ होला नि हामीले जस्ट इमेजिन गर्नु के। त्यही मलाई लाग्छ विश्वमा हामीले सही तरिकाको लिडर र सही पायौँ भने हामीले विश्व युरोप कन्ट्रीहरूलाई जित्न सक्छौँ जस्तो मलाई लाग्छ। अब त्यो डिपेन्ड गर्छ अब लिडरसिप कसको हातमा जान्छ। यो कुनै पोलिटिकल पार्टीको लागि टार्गेट होइन, तर लिडरहरू राम्रो हुनु पर्यो। एकर्डिङ टु इनर्जी भिजन 2050 नेपाल निड टु इन्स्टल 41 भनेपछि 2020मा हाम्रो 4100 मेगावाट र 2030मा 11500 र 2050मा हाम्रो 3100 मेगावाट युएनले तोकेको छ कि। युएनले हाम्रो देशलाई डेभलप हुन छ र युरोपको जस्तै डेभलप एउटा कन्ट्री हुन छ नि हामीले 2020मा 4100, 2030मा 11000 र 2050मा 31000 इलेक्ट्रिसिटी प्रोड्युस गर्नु भनेको छ। तर हाम्रो देशले कति गरेको छ अहिले 2020 चलिरहेको छ 1000 मात्रै छ। भनेपछि बुझ्नुहोस् न हामी कति पछाडि छौँ के। अब यो धेरै कुरा त यो नलिगौँ। त्यही भएर मेन कुरा बुझ्नुहोस्, हाम्रो फ्युचर भनेको हाइड्रो पावरमा डिपेन्डेन्ट छ हाम्रो नेपालीहरूको। अब आजलाई यो हजुरलाई यो भिडियो मन पऱ्यो भने यो च्यानल सब्सक्राइब गर्नु होला र सेयर गरिदिनु होला। यसले गर्दाखेरि मलाई बहुत मद्दत हुन्छ र अरू भिडियो गराउन नि एउटा प्रोत्साहन जस्तो फिल हुन्छ। ल हस् त, धन्यवाद। आजलाई यति नै, अर्कोचोटि भेटौँला। गुड बाई, गड ब्लेस यु। जय नेपाल।